भ्यूमा कमब्याक गरेपछि यति बेला दर्शक निकै उत्साहित भएको छ। म्युजिक भ्यूको किङ एन्ड क्विनको नामले चिनेका पल शाह र मल्लिका मोहतले झन्डै 1.5 वर्षपछि सहकार्य गरे तापनि उक्त म्युजिक भिडियो लगभग 2 वर्षपछि मात्र सार्वजनिक भएको थियो। उक्त गीतमा दर्शकको प्रतीक्षा निकै ठुलो रूपमा बढेको थियो भने गीत यति बेला सार्वजनिक भएपछि दर्शक उत्साहित बनेका छन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। नयाँ ताजा भिडियोको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकले अत्याधिक मन पराएको जोडी पिएम जोडी अर्थात् पल र मल्लिकाले यति बेला म्युजिक भिडियोमा कमब्याक गरेका छन्। खेम सेन्चुरी र अन्त चलाउनेको आवाजमा रहेको गीत यो उमेर यस्तै हो कि जोबान त्यस्तै बोलको गीतमा यी जोडीले सँगै सहकार्य गरेर म्युजिक भिडियोमा कमब्याक गरेपछि दर्शक उत्साहित भएको छ। अब लगातार पिएम जोडीको म्युजिक भिडियो बजारमा आउने सम्भावना बेसी देखे तापनि केही समयको लागि भने होल्ड भएको छ, किनकि पल शाह यति बेला चलचित्र मायावीमा काम गरिरहेका छन्। त्यसैले पनि उनले तत्कालको लागि अन्य म्युजिक भिडियोमा काम नगर्ने भएका छन्। त्यो केवल 40 दिनको मात्र हुनेछ। 40 दिनपछि पल शाह फेरि हुनेछन्। त्यसपछि लगातार पल र मल्लिकाको म्युजिक भिडियो आउने सम्भावना बेसी देखिएको छ। उसो त दर्शकले अत्याधिक मन पराएको पल र मल्लिका यस अगाडिदेखि पनि दर्शकको आकाङ्क्षामा पर्ने एक नमुना जोडीको रूपमा चिनिएको छ। म्युजिक भिडियोको इन्डस्ट्रीमा यी दुईले कुनै समय तहल्का मचाएको थियो, तर केही समयको ग्यापपछि फेरि कमब्याक भएपछि दर्शक उत्साहित बनेका छन्। अब फेरि यी जोडीले म्युजिक भिडियोमा तहल्का मचाउने निश्चित देखिएको छ। पल शाह एउटा त्यस्ता कलाकार हुन् जसले दर्शकको मन जित्न सक्छन्। मल्लिका महत मिडियादेखि टाढा बस्ने र शान्त स्वभावको र आफ्नो अभिनयलाई अब्बल तरिकाले अब्बल ढङ्गबाट प्रस्तुत दिने अनि आफ्नो करियरलाई विकास फोकस दिने नायिकाको रूपमा चिनेका मल्लिका महत म्युजिक भिडियोमा निकै जमेका छन्। यसबीचमा उनले चलचित्रमा समेत काम गरिसकेका छन्। पिएम जोडीलाई दर्शकले धेरैभन्दा धेरै मन पराउँछन्, किनकि पिएम जोडी एउटा त्यस्ता जोडी हुन् जसले दर्शकको मन जित्न सकिरहेको छ भने दर्शकले पनि यी जोडीको अभिनयलाई निकै मन पराएको छ। कुनै समय यी दुईको म्युजिक भिडियो बाहेक अन्यको म्युजिक भिडियो खासै बजारमा चल्दैन थियो। त्यसपछि म्युजिक भिडियोलाई दर्शकले अत्याधिक मन पराउन थालेपछि अहिले धेरै कलाकारहरू म्युजिक भिडियोमा जमिरहेका छन्। पिएम जोडी बिनाको म्युजिक इन्डस्ट्री नै अधुरो मान्ने पल शाह र मल्लिका महतको फ्यानहरू यति बेला उत्साहित किन छन् भने 1.5 वर्षपछि पल र मल्लिकाले सँगै सहकार्य गरेपछि जोडीको लागि यति बेला दर्शक उत्साहित बनेका छन्। तपाईँ पनि पिएम जोडीको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला। पल र मल्लिका तपाईँलाई कस्तो लाग्छ र यी दुई अब फेरि पनि म्युजिक भिडियोमा कमब्याक गरिसकेका छन्, त्यसप्रति तपाईँको जिज्ञासा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न भनी नबिर्सनुहोला। र थप अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी थप अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको लागि भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।